Hello everyone, welcome back to yet another blog. You are watching Chums World. तपाईहरुलाई चुम्स किचनमा फुड ब्लग लिएर आइरहेको छु। आजको रेसिपी छ सागको मुन्टा विथ कटेज चीज। एकदमै सजिलो प्रकारले तपाईहरुलाई देखाउने वाला छु बनाएर। सो स्टे ट्युन एन्ड थ्यांक यू फर वाचिङ। यहाँनिर हेर्न सक्नुहुन्छ मुन्टालाई मैले धोएर मजाले काटिसकेको छु। यहाँनिर हेर्न सक्नुहुन्छ कराईलाई मजाले तताएर मस्टर्ड ओइल मजाले हालिरहेको छु। तेल खर्सेको बादमा जिरालाई मजाले पड्काउने। सो यसको बादमा हेर्न सक्नुहुन्छ यहाँनिर मैले सुक्खा खर्सानी रमभेडा प्याज काटेको छु। अब त्यो सबै यो कराईमा हालिदिने। त्यहाँदेखि चाहिँ चारैपट्टिबाट मजाले चलाइदिने। अब यसको बादमा अलिकति टर्मरिक, लाल पाउडर अनि सल्टलाई हालेर मजाले चारैपट्टि चलाइदिने। सबै भइसकेको बादमा सागलाई माथिबाट बिस्तारै बिस्तारै हालिदिने। हालिसकेको बादमा फेरि चारैपट्टिबाट सागलाई बिस्तारै बिस्तारै चलाइदिने। यहाँनिर हेर्न सक्नुहुन्छ बिस्तारै बिस्तारै चलाउँदै तल्लोपट्टिको रमभेडा प्याज सुक्खा खर्सानी थियो त्यो पनि मिक्स भएर माथि आइसकेको छ। अब चाहिँ बिस्तारै बिर्को लगाएर कम्ती फ्लेममा पाक्न लगाउने। यहाँनिर मैले भिरको खोलेर हेर्दा हेर्नुहोस् साग मजाले पाकिसकेको छ। फेरि चारैपट्टिबाट चलाइदिने। सागसँग मैले यहाँनिर मटर पनि कम्ती हालेको छु, तपाईहरुले देख्नुहुँदै होला। यहाँनिर साग पाकिसकेको छ हेर्न सक्नुहुन्छ। अब म यो बिर्को लगाएर राखिरहेको छु। सो यतिकै म बिर्को खोलेर अब यहाँनिर सागमाथि कटेज चिज हाल्नु गइरहेको छु। यो चाहिँ यतिकै लगाएर त्यहाँदेखि फेरि बिर्को छोपेर राख्ने। खाना खाने बेला चाहिँ तताएर खानु पर्यो। अब म यहाँनिर हेर्नुहोस् अब खाना खाने बेला तताउँदैछु। जुन चाहिँ मैले कटेज चिज हालेको थिएँ त्यो माथि छ। अब फेरि चारैपट्टिबाट सागसँग मिक्स गरेर अब चाहिँ डिनरको लागि हामी यहाँनिर खानु गइरहेको छु। अनि डिनरको लागि मैले साग बनाएँ भने सुपको लागि मैले फर्सीको सुप बनाएको छु अनि साँधेको मुला बनाएको छु। फर्सीको सुप अनि साँधेको मुलाको पनि भिडियो हालेको छु, तपाईहरुले हेर्नुहोस् होला। थ्यांक यू फर वाचिङ। बाइ बाइ।